नागरिकताको सन्दर्भमा यो भारतीय काङ्ग्रेस जस्तो देखिन्छ, एमसिसीको प्रकरणमा यो अमेरिकन काङ्ग्रेस जस्तो देखिन्छ। अहिले नेपाली काङ्ग्रेसको न पनि छैन। अफगानिस्तानमा 7 वर्षपछि नेपालमा आएकै दिन, सुहाग रातकै दिन के नागरिकता कण्ड भयो? कोही 8 पासे, कोही तपाईँको टेस्ट पासे चाहिँ प्रधानमन्त्री र यो चाहिँ विदेश मन्त्री जस्ता उहाँहरू पढ्ने। हामी यस्तो अरूले सुन्दा पनि अलिकति लज्जाबोध हुनुपर्ने। आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषय र खास गरिकन नागरिकताको विषयमा अहिले मुलुकभरि नै एउटा विवाद, चर्चा र चासो भइराखेको छ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग आज हुनुहुन्छ लेखक, सम्पादक तथा उपप्राध्यापक पेशल कुमार निरौलाज्यू। यो खास गरिकन अब अहिले नागरिकताको जुन एउटा संशोधन छ नि, नेपालको नागरिकता सम्बन्धी ऐन 2063 मा संशोधनको लागि जुन कुरा आएको छ र बुहारीलाई, विदेशी बुहारीलाई नागरिकता, अंगीकृत नागरिकता दिने सवालमा जस्तो दलहरू बीच पनि विभाजन देखियो। खास गरिकन सत्तारूढ दलले चाहिँ 7 वर्षको चाहिँ यसमा चाहिँ टाइम फ्रेम उहाँहरूले राख्नु भएको छ। यतापट्टि चाहिँ तपाईँको प्रतिपक्षी दल नेपाली कांग्रेस र जसपा भनौँ न अहिले जनता समाजवादी पार्टी, उहाँहरू यसको विरोधमा उत्रिनु भएको छ क्या सर। तर यसलाई एउटा निष्पक्ष, एउटा बुद्धिजीवीको आँखाले र एउटा स्वतन्त्र, एउटा राष्ट्रवादी मान्छेले हेर्दा चाहिँ यसलाई कसरी हेर्ने सर, त्यो बताइदिनु। एकदम तपाईँले अत्यन्तै तपाईँको यो चाहिँ महत्त्वपूर्ण विषय उठाउनु भयो। हाम्रो नेपालको चाहिँ जनताको आस्था, जनताको विश्वास हजुर र जनताको चुरो कुरो चाहिँ डेमोक्रेसी र तपाईँको चाहिँ यो ह्युमन राइट चाहिँ हाम्रो राष्ट्रियताको आधार होइन। यो कुरा पहिलो हाम्रा श्रोता दर्शकहरूले बुझ्ने कुरा। नेपालले चाहिँ किनभने यो प्राचीनतम राष्ट्र, पुरानो राष्ट्र भएको हुनाले, चीन र भारत गुलाम हुँदाखेरि पनि हामी स्वतन्त्र सार्वभौम रहेको हुनाले हाम्रो नेपाली जनतामा चाहिँ मनभित्र अथवा आस्थाको रूपमा चाहिँ राष्ट्रियता प्रति चाहिँ अत्यन्त तपाईँको चाहिँ उद्वेलित हुने, यसमा जागृति हुने र अहिलेको यो 1-1.5 वर्षको यो तपाईँको दौरानमा के देखिन्छ भने नेपाली राष्ट्रियताको धामी चाहिँ अहिले जागृत भएको छ। हजुर हेर्नुहोस्, त्यसैले यो चाहिँ चिन्तन प्रणाली चाहिँ विशेष गरी त्यसैले हामीले के पृथ्वीनारायण शाह भन्नुहोस्, सिमानाको प्रसङ्गमा जङ्गबहादुरकै कुरा भन्नुहोस्, तपाईँको चन्द्रशमशेरकै कुरा भन्नुहोस्, राजा महेन्द्रले चाहिँ यो चाहिँ नेपाली राष्ट्रियतालाई कसरी प्रवर्धन गरे आदि इत्यादि कुरामा र बहुदलीय व्यवस्था भन्दा यो राष्ट्रिय नीति र राष्ट्रियताको सन्दर्भमा चाहिँ पञ्चायत धेरै राम्रो छ। किनभने पञ्चायतले 15 वर्ष चाहिँ नेपाल आएर बसोबास गरेपछि त्यसले अङ्गीकृत नागरिकता पाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ देखिन्छ। र विशेष गरी तपाईँको अर्जुनजी 62-63 को आन्दोलनपछि नेपाली काङ्ग्रेसभित्र यो कृष्णप्रसाद सिटौला लगायतहरूले धर्मनिरपेक्षता, बाबुरामहरू यिनीहरूको चाहिँ विशेष धर्मनिरपेक्षता र नागरिकतालाई चाहिँ यो खुकुलो र आजको जुन नागरिकताको जुन पोलिसी छ, अब यो कानुन बनेपछि त यसले तपाईँको फेरि आफ्नो केही उसमा सुधार गर्छ होइन। हजुर, यो चाहिँ इन्डियनहरूलाई खुसी बनाउने तपाईँको यो फितलो खालको चाहिँ नागरिकताको प्रावधान ल्याइयो। हजुर, र तपाईँको यो चाहिँ सिन्दुर, एक सुकाको सिन्दुरसँग चाहिँ नागरिकता साट्नेको चाहिँ काम गरिएको छ र यो चाहिँ अत्यन्त निन्दनीय र खेदजनक छ। र तपाईँको के हो भने नागरिकताको 2टा प्रावधान हुन्छ अर्जुनजी। एउटा वंशजको नागरिकता हुन्छ, एउटा अङ्गीकृत नागरिकता। आज तपाईँको वंशजको नागरिकता उठाउने मान्छेले पनि त्यसको खास मर्मलाई उठाएका छैनन्। म त्यो कुरा राख्न चाहन्छु। हजुर, वंशजको नागरिकता भनेको जस्तो तपाईँको उसका पिता पुर्खाले योगदान गरे, जस्तो लिम्बूहरूमा फेदङ्गा हुन्छ, फेदङ्गा मार्फत चाहिँ तपाईँको जस्तो राईहरूमा बिजुवा हुन्छ, त्यसले मुन्दुमको बारेमा अथवा अरू विषय बारेमा त्यसले जानकारी दिन्छ र समाजमा चाहिँ त्यो ज्ञानको चाहिँ एउटा के गर्छ भने त्यसलाई बाहिर ल्याउँछ। हजुर, त्यसैले त्यस्ता पुर्खाहरू, कुनै पनि पुर्खाहरू जसले यो राष्ट्रमा चाहिँ योगदान गरेका छन्, चाहे त्यो गीतको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, चाहे तपाईँको विविध क्षेत्रहरूमा चाहिँ कृषिदेखि लिएर उत्पादनदेखि लिएर ज्ञान कर्म हरेक दृष्टिकोणले यो राष्ट्रलाई चाहिँ योगदान दिएको मान्छेले त्यसको योगदानको स्वरूप तपाईँको चाहिँ के दिन्छ भने यो चाहिँ वंशजको नागरिकता दिन्छ। तर अहिले वंशजको नागरिकता पनि अपभ्रंशित भएर के भएको छ भने तपाईँको चाहिँ कुनै एउटा विदेशी आएर यहाँ बसेर त्यसको छोराछोरी चाहिँ नेपालमा जन्मियो भने त्यसलाई वंशजको नागरिकता दिने भन्ने यो प्रावधान पनि गलत छ। यसमा पनि संशोधन गरेर
त्यसलाई त्यसको नेपाललाई के कन्ट्रिब्युसन गरेको छ, नेपालप्रति त्यसको निष्ठा छ कि छैन, त्यो कुरा हो। यो चाहिँ तपाईँको अर्जुनजी यो राष्ट्रियतासँग जोडिएको छ। एकदमै सर। राष्ट्रियतासँग किन जोडिन्छ भने जस्तो कुनै एउटा बिहारीले आएर तपाईँको नेपालको नागरिकता लियो होइन, तर त्यसको निष्ठा र त्यसको चाहिँ नेपालप्रतिको चाहिँ निष्ठा चाहिँ तपाईँको हुँदैन। त्यसैले यो कोही कोहीमा होला नि सर, होइन हुँदैन, किनभने त्यसका जस्तो निष्ठाको तपाईँ लिम्बू हुन कति पुस्ता अथवा लिम्बूको तपाईँको संस्कार हुनका लागि जस्तो कुनै मान्छेले जस्तो म लिम्बू भएँ, म लिम्बू हुने बित्तिकै लिम्बूको संस्कार मसँग विकास हुन्छ त। तपाईँ बाहुन हुनुभयो, बाहुनको संस्कार विकास, त्यसले के हो भने त्यो राष्ट्रमा उसको त्यो चाहिँ त्यो संस्कार संस्कृतिको विकास भएपछि मात्रै त्यो चाहिँ वंशजको नागरिकता पाइन्छ। अब यहाँ त के भने वंशजको नागरिकता पनि तपाईँको विवाह हुने साथ वंशजको नागरिकता दिने चाहिँ प्रावधान, यो त तपाईँको निन्दनीय र खेदजनक छ। हेर्नुहोस्, एउटा वंशजको नागरिकताको यो अहिलेको अवधारणामा पनि परिवर्तन गर्नुपर्छ। अर्को तपाईँको अङ्गीकृत तपाईँको नागरिकता दिने कुरा पनि अहिले जुन तपाईँको बजारहरूमा यो चाहिँ उठाइएको छ, यो चाहिँ धारणा नै गलत छ। हेर्नुहोस्, किनभने अङ्गीकृत नागरिकता जस्तो पञ्चायतकालमा 15 वर्षको थियो, 15 वर्षै गराउनुपर्छ हेर्नु हाम्रो जस्तो राष्ट्रको लागि। र अर्को तपाईँको के हो भन्दाखेरि त्यसको चाहिँ यो राष्ट्रमा के योगदान छ, त्यसको योगदान हेरेर र उसलाई सम्मान स्वरूप दिइने मात्रै अङ्गीकृत नागरिकता हो। र यो अङ्गीकृत नागरिकता पनि राज्य उसको अधिकारको कुरा हो। त्यो त अर्को भयो, वैवाहिक अङ्गीकृत त्यो लागू आउँदैछु। र तपाईँको यो चाहिँ के भन्दाखेरि अङ्गीकृत नागरिकता पनि उसको अधिकार होइन अर्जुनजी। हजुर, यो चाहिँ राज्यको ऐच्छिक कुरा हो, राज्यले इच्छा भए त्यसलाई दिन्छ, इच्छा नभए दिँदैन के। र तपाईँको अहिले तपाईँको के भने चाहे तपाईँको कुनै एउटा सर त्यसमा चाहिँ बुहारी मान्ने नागरिक नमान्ने भन्दा के भन्ने त अहिलेको व्यवस्था के हो भने कुनै पनि मान्छेले नेपालीले चाहिँ विदेशीसँग बिहा गर्छ। हजुर, अब कुनै विदेशीले चाहिँ नेपाली चेली बिहा गर्छ, यी दुइटैलाई नै नागरिकता दिने प्रावधान छ। यो प्रावधान राख्नु भनेको नेपाललाई फिजीकरण गर्नु, किनभने यो अत्यन्त निन्दनीय र खेदजनक छ। किनभने यसले के गर्छ भने तपाईँको यो चाहिँ हाम्रो यहाँ रैथाने जातिलाई अल्पमतमा पारेर चाहिँ ती आप्रवासीहरूलाई चाहिँ बहुमतमा ल्याउँछ र भोलि जनमत सङ्ग्रह जस्ता अथवा कुनै विद्रोह जस्ता गराएर चाहिँ नेपाल राष्ट्र चाहिँ के भने स्वत चाहिँ तपाईँको चाहिँ भारतमा चाहिँ समाहित गराउँछ। यसले त्यो अत्यन्त जस्तो इन्दिरा गान्धीले के भने थिइन् भने त्यो कुरा धेरै मान्छेलाई थाहा छैन। सिक्किमलाई चाहिँ मैले तपाईँको बुलेटबाट लिएँ, हजुर, नेपाललाई चाहिँ ब्यालेटबाट लिन्छु भने उनीहरूको त तपाईँको घोषित नीति हो। हजुर, र जसले तपाईँको कुनै विदेशी चेलीसँग विवाह गरेर चाहिँ तत्काल नागरिकता दिनु भन्छन् या कुनै पुरुषले चाहिँ पुरुषसँग चाहिँ वैवाहिक सम्बन्ध गर्ने महिलालाई चाहिँ तत्काल नागरिकता दिने भन्छन्, यिनीहरू यो देशका राष्ट्रद्रोही हुन् र नेपाललाई चाहिँ यो चाहिँ भारतमा मिलाउने तत्त्वहरू हुन्। हजुर, त्यसैले यसमा हामीले कडाइ गर्नुपर्छ। म के सार्क मुलुकमा भएको व्यवस्था राखेर म फेरि एकदम चाहन्छु, पाकिस्तानमा 5 वर्षपछि मात्रै नागरिकता दिने, भारतमा 7 वर्षपछि प्रक्रिया सुरु हुने, त्यो प्रक्रिया सुरु हुँदा पनि तपाईँको 12 महिना अथवा 1 वर्ष चाहिँ भारतमा बसेको हुनुपर्छ। भुटानमा बच्चाले नागरिकता लिएपछि मात्रै तपाईँको यसको बाउ त्यहाँ विवाह गरेर गयो, सन्तान हुन्छ, उसले लिएपछि मात्रै तपाईँको उसले नागरिकता। हजुर, हेर्नुहोस्, बङ्गलादेशमा 2 वर्षपछि दिने, मालदिभ्समा त नागरिकता लिन 12 वर्षपछि कुर्नु पर्ने, त्यसमा पनि उसले मुस्लिम धर्म अपनाएपछि मात्रै नागरिकता पाउने। हजुर, हेर्नुहोस्, तपाईँको अफगानिस्तानमा 7 वर्षपछि, नेपालमा आएकै दिन सुहाग रातकै दिन के नागरिकता कन्न भयो। र अर्को तपाईँको के भन्दाखेरि अहिले तपाईँको यो चाहिँ मिडियामा चाहिँ के आएको छ भने अब भारतीयहरूले हामीलाई चेली दिँदैनन् हजुर भन्ने मधेसी नेताहरूको रुवावासी सुरु भएको छ। र हाम्रो इतिहासको पनि म विद्यार्थी भएको हुनाले मल्लकालमा के थियो भने हाम्रो चाहिँ तराईसँग चाहिँ वैवाहिक सम्बन्ध थियो। त्यसैले आज तपाईँको काठमाडौँका न्यायहरूमा चाहिँ मैथिल संस्कृतिको चाहिँ ठुलो गीत सङ्गीतदेखि लिएर त्यसमा चाहिँ ठुलो प्रभाव छ। र नेपालको मल्लकालको पछिल्लो दरबारमा चाहिँ तपाईँको मैथिल भाषा चाहिँ दरबारीय भाषा थियो।
त्यसैले हाम्रो चाहिँ त्यो इतिहासको जगलाई हामीले पक्रेर के गर्नुपर्छ भने अब तपाईँको भारतीयसँग मात्रै रोटी बेटीको सम्बन्ध छैन अर्जुनजी। तपाईँको उत्तरतिरको तपाईँको तिब्बती अथवा चिनियाहरूसँग पनि हाम्रो के छ भने रोटो ढिँडो र बेटीको सम्बन्ध छ। हजुर। अब भोलि चिनले पनि तपाईँको यहाँ 50,000 अथवा 1 लाख मान्छेलाई तपाईँको विवाह गरेर चाहिँ यो देशमा चाहिँ राजनीति गर्न थाल्यो भने त्यतिखेर इन्डियनहरू तपाईँको ठाडो सिरले पनि चाइनिजहरूलाई हेर्न सक्थ्यो। हामी त बरु चिनियासँग पनि लडेका छौँ, हिजो अङ्ग्रेजसँग लड्यौँ, मुसलमानसँग लड्यौँ, तिब्बतीसँग लड्यौँ। हाम्रो त लड्ने संस्कृति हो, हामी लडौँला। तर यो अत्यन्त खेदजनक छ। सार्क मुलुकमै भएको व्यवस्थाको पनि तपाईँको गरिन्छ। अझ बेलायतमा के छ भने 3 वर्षपछि दिने उसको के भने अङ्ग्रेजी बोल्ने, लेख्ने र पढ्न सक्नुपर्ने र बेलायतको रीतिरिवाजप्रति चाहिँ ऊ चाहिँ के हुनुपर्ने, प्रतिबद्ध हुनुपर्ने र उसको छवि चाहिँ स्वच्छ भएपछि मात्रै नागरिकताको प्रक्रिया अगाडि बढ्छ। अमेरिकामा पनि यस्तै छ। हाम्रा यी कथित मान्छेहरूले तपाईँको भात खान्छन् कि घाँस खान्छन् भन्नुहोस् त। भारतमा भएको तपाईँको व्यवस्था त्यस्तो छ। अहिलेसम्म मान्छेले त तपाईँको चाहिँ नागरिकता पाउँदैनन्। जस्तो बर्मामा पनि सर तराईका नेताहरू त आगो बल्छ अब तराईमा भन्न थाले त सर। होइन, यो तराईमै विरोध भइसकिरहेछ र यसको समर्थन सबैभन्दा यसको तपाईँको असरै तराईलाई पर्छ। त्यसैले तराईका मान्छेहरूसँग तराई अब हाम्रो वैवाहिक सम्बन्ध कसरी जानुपर्छ भने जसले हाम्रो सामूहिकता हाम्रो राष्ट्रलाई चाहिँ अगाडि बढाउँछ। जसरी मल्लकालमा चाहिँ तराई पहाडको विवाह थियो, अब हामीले वैवाहिक सम्बन्ध पनि इन्डियासँग, चीनसँग अथवा युरोपसँग गर्ने होइन, यसलाई कम्प्लिट निरुत्साहित गर्नुपर्छ। हाम्रो अभियान भनेकै ठुला तपाईँको जनसङ्ख्या भएका दुवै राष्ट्रहरूको चाहिँ नागरिक लगायत यो प्रक्रियालाई हामीले रोक्नुपर्छ र हाम्रो चाहिँ जस्तो तपाईँको क्षेत्री बाहुन जनजाति अथवा तराईवासी, हिमालवासी अथवा पहाडी यसको चाहिँ वैवाहिक सम्बन्धलाई चाहिँ हिजोको इतिहासलाई हामीले सम्झेर पुनर्जीवित गर्नुपर्छ। हामीले विदेशीहरूसँग अथवा छिमेकीसँग विवाह गर्ने होइन। यो तपाईँको प्रश्न पनि आज किन उठ्यो भने अर्जुनजी, हजुर सर, इन्डियनहरूकै कारणले उठ्यो। आज रोटी बेटीको कुरा गर्ने इन्डियनहरूले ती रोटी बेटीसँग वैवाहिक सम्बन्ध, हिन्दुत्वको कुरा गर्ने इन्डियनहरूले 4-4 चोटि नाकाबन्दी लाए 47 देखि अहिलेसम्म। र उनीहरूले के गर्छन् भने सिमानामा आएर बलात्कार गर्ने, नेपाली बस्तीहरूमा, नेपाली बस्तीमा आएर हत्या हिंसा गर्ने, तपाईँको सात सिमाना मिच्ने। हजुर। र यो काम गरेपछि रोटी बेटीको कहाँ यहाँ सम्बन्ध छ भन्नुहोस् त? रोटी बेटी हो कि बलात्कारीको सम्बन्ध हो? हाम्रो तपाईँको कालापानी लिपुलेक क्षेत्रमा आएर सैन्य क्याम्प खडा गर्ने भनेपछि रोटी बेटीको उल्लङ्घन हामीले गरेका छैनौँ। इन्डियनहरूकै दुर्बुद्धि र दुर्व्यवहारको कारणले यो स्थितिमा हामी करेक्सन हामी आफू हुनु परेको नभए। तर जस्तो तराईमा भनौँ न नेपाल भारत बिचमा वैवाहिक सम्बन्ध र अरू चाहिँ त्यो चाहिँ एउटा परम्परा त साझा छ, संस्कृति साझा छ, रगतको पनि नाता छ भन्ने कुरा त हामीले मान्नै पर्छ। होइन, मान्नुपर्छ। यो वैवाहिक संस्कार छ नि। होइन, तपाईँले भनेको कुरा ठिक हो। यो कसले तोड्यो भन्नु त? हामीले तोड्यौँ कि इन्डियनहरूले तोडे? जब उनीहरूले तोड्यो भने हामीले पनि तोड्न बाध्य हुनेछौँ। हजुर। होइन, अर्को कुरा यससँगै तपाईँको महत्त्वपूर्ण कुरा के हो भने यससँगै जोडिएर आएपछि जस्तो सिमानाकै समेत जोडिएर आएपछि यो सीमासम्म रहेका नेपाली नागरिकहरूको चाहिँ जीवनस्तर सुधार्ने, इन्डियाको परनिर्भरता घटाउने र नेपालमै चाहिँ तपाईँको रोजगारीदेखि लिएर बजारदेखि लिएर यावत कुराहरूको सुविधा गरेर उनीहरूको सुविधालाई पनि सँगसँगै प्राथमिकतामा चाहिँ यो चाहिँ नागरिकता विधेयकले यो कुरा पनि जोड्नुपर्छ। जस्तो तपाईँको सीमा सुरक्षामा कालापानीमा जोड्दाखेरि त्यहाँको जनतालाई चाहिँ भारततिर परनिर्भर हुने अर्थतन्त्र, राजनीति, यो वैवाहिक सम्बन्ध त्यसलाई अब जस्तो तपाईँको भारत के अरे तराईतिरका मान्छेले त्यहाँका पुरुषहरूले सबै भारतीयतिर बिहा गरेपछि त्यहाँको महिलाको समस्या आउँछ कि आउँदैन? त्यसैले त्यो चाहिँ तराई र पहाडको वैवाहिक सम्बन्धलाई चाहिँ अगाडि बढायो भने हाम्रो राष्ट्रियता पनि बलियो हुन्छ। यसले के गर्छ भने नेपालको चाहिँ यो सार्वभौम सत्ताको रक्षा पनि तपाईँको सदाका लागि चाहिँ यसले गराउँछ। निरौलाज्यू, यहाँको विचार मैले सुने, तपाईँ एउटा पुरानो काङ्ग्रेसमा आस्था राख्नुभएको, त्यो पार्टीमा एउटा काम गरेको मान्छे पनि हुनुहुन्छ, किसुनजीको एउटा स्वकीय सचिवको जिम्मेवारी पनि निभाइसकेको व्यक्ति। अहिले यो अङ्गीकृत नागरिकता 7 वर्षमा विदेशी बुहारीलाई दिने भनेर जुन संसदको राज्य व्यवस्था समितिमा बहुमतले पारित हुँदाखेरि यसको विरोध उग्र रूपमा त काङ्ग्रेसले गरिरहेछ नि सर। होइन, अब तपाईँको काङ्ग्रेस के देखिन्छ भने एउटा तपाईँको काङ्ग्रेसमा चाहिँ
घोइरे कामी भन्ने अहिले बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। यो पश्चिमतिरकै तपाईँको काङ्ग्रेसको पुरानो तपाईँको चाहिँ यो प्रजातन्त्र सेनानी हो। अब अहिले उसले छोडेर के भने बाबुराम कामीलाई चाहिँ नेता मानेर हिँड्दैछ, अङ्गीकृत लगायत उपेन्द्र लगायतको। र काङ्ग्रेस हजुर अहिले काङ्ग्रेसको यो अङ्गीकृत नागरिकता अथवा यो नागरिकता विधेयकको सवालमा चाहिँ काङ्ग्रेस के छ भने यसको कार्यालय अहिले दिल्लीमा छ। काङ्ग्रेसको कार्यालय सानेपाबाट सरिसक्यो, अहिले दिल्लीमा छ यो एजेन्डामा के। र एमसिसीको प्रकरणमा चाहिँ यसको कार्यालय कहाँ छ भने वासिङटनमा छ। र हेर्नु होला काङ्ग्रेस यिनै दुईटा एजेन्डाको कारणले काङ्ग्रेस सदाका लागि विनाश हुने सम्भावना बढेर गएको छ। र अहिले तपाईँको काङ्ग्रेसले, किनभने काङ्ग्रेसमा हेर्नु होला कहिले पनि इभन बिपी कोइराला सम्म पनि 33 सालसम्म पनि बिपी कोइरालाले नेपाली राष्ट्रियताको मौलिक चरित्रलाई कहिले पनि स्वीकार्नु भएको थियो। म तपाईँको 33 साल अगाडिको बिपी कोइरालाको राष्ट्रियताको अडानलाई म मान्दिनँ। हजुर मैले सुरुदेखि नै विभिन्न मिडियामा विरोध गर्दै आएको छु। उहाँ के भन्नुहुन्छ भने राष्ट्रियता भनेको भूगोल हो, राष्ट्रियता भनेको जनताको भावना हो, त्यो भावनालाई प्रजातन्त्रले जोड्छ अनि मात्रै राष्ट्रियता बलियो हुन्छ। भूगोल बेगरको अहिले सिक्किममा तपाईँको नेपाली राष्ट्रियताको भावना चर्को रूपले जाग्यो भने सिक्किम के स्वतन्त्र हुन्छ? त्यसैले राष्ट्रियताको सुरुवातै भूगोलबाट हुन्छ, त्यसको अन्त्य पनि भूगोलको स्वामित्व गुमेपछि हुन्छ। यद्यपि जनतालाई एकीकृत गर्ने, जनतालाई गर्ने भावना त तपाईँको महत्त्वपूर्ण हुन्छ। र नेपाली काङ्ग्रेसले कहिल्यै पनि राष्ट्रियतालाई तपाईँको चाहिँ प्रायोरिटी दिएन। यद्यपि प्रजातन्त्र समाजवाद, राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने कुरा लेखे पनि राष्ट्रियता मूल प्रायोरिटीमा काङ्ग्रेसको कहिल्यै पनि परेन। काङ्ग्रेसले जहिले पनि यो पश्चिमा क्रिस्चियन तपाईँको डेमोक्रेसी र ह्युमन राइटलाई मात्रै काङ्ग्रेसले चाहिँ मेन आधार मानेको छ। यो यसको चाहिँ दुर्बुद्धि हो। यदा कदा बरु हेर्नुहोस्, एउटा नेपालमा अनौठो छ, कम्युनिस्टहरू अन्तर्राष्ट्रिय सिद्धान्त मान्ने शक्ति हो। पुँजीवादी व्यवस्था भनेको तपाईँको राष्ट्रियतालाई महत्त्वपूर्ण। अहिले ट्रम्पले के भनेको छ? अमेरिका फर्स्ट भनेको छ कि छैन? एकदमै। मोदीले भनेको, सी जिनपिङले भने के खान्छन् भन्नुहोस् त काङ्ग्रेसका मान्छे। यस्तो संवेदनशील विषय भने यो विनाशकाली विपरीत बुद्धि हो। त्यसैले यो गलत हो। र काङ्ग्रेस लगायत यत्रो जनताले चाहिँ, त्यसैले हाम्रो जनताको आस्था विश्वासलाई कुठाराघात कसैले गर्छ भने त्यसको विनाश हुन्छ। र नेपाली काङ्ग्रेस यो दुईटै कारणले नोहोर हुँदैछ। हेर्नुहोस्। हजुर। र हेर्नु होला अब यो एमसिसी फेल हुँदा पनि तपाईँको नेकपाकै कारणले हुन्छ। हेर्नुहोस्, अब एमसिसी फेल भएपछि के हुन्छ? तपाईँको यो अहिले कालापानी यो लगायतको नक्सा पनि कसको नेतृत्वमा भएको छ? नेकपाको नेतृत्व। अब तपाईँको अङ्गीकृत नागरिकता कसको नेतृत्वमा भएको छ? नेकपाको पनि। अब यो तपाईँ एमसिसी पनि फेल नेकपाको नेतृत्वमा भयो भने अर्को चुनाव कथम भयो भने खड्ग ओलीकै नेतृत्वमा चाहिँ यो सरकार लगायत यो सिस्टम जान्छ। त्यो सिस्टम देखिसकिएको छ। कथम यो तपाईँको सिस्टम रह्यो भने पनि काङ्ग्रेससँग न एजेन्डा छ, न सत्ता छ, न नेतृत्व छ। यत्रो बदनाम नेतृत्व। फेरि काङ्ग्रेसभित्र के देखिन्छ भने तपाईँको अर्जुनजी, के देउबा, के कोइराला, के सिटौला, के पौडेल, के निधि, के पहाडे, के तपाईँको यो तराईवासी, के हिमाली, यो एमसिसी र तपाईँको अङ्गीकृत नागरिकतामा एकै ठाउँमा उभिएका छन्। यही कारणले यिनीहरूको सर्वनाश हुँदैछ। त्यसैले यो निन्दनीय र खेदजनक कुरा हो। हजुर। भनेपछि नेपाली काङ्ग्रेस जो चाहिँ अत्यन्त पुरानो नेपालको एउटा राजनीतिक दल, धेरै आन्दोलनको नेतृत्व पनि गर्यो, अब त्यो विसर्जनतिर हो भन्ने हो? एकदम विसर्जन। नागरिकताको सन्दर्भमा यो भारतीय काङ्ग्रेस जस्तो देखिन्छ, एमसिसीको प्रकरणमा यो अमेरिकन काङ्ग्रेस जस्तो देखिन्छ। अहिले नेपाली काङ्ग्रेसको न पनि छैन। भनेपछि त्यो बिपीको काङ्ग्रेस, गिरिजाको काङ्ग्रेस रहेन। अब गिरिजाको त कुरा छोड्छ, बिपी गणेशमान भट्टराईको काङ्ग्रेस रहेन। यो आजको विकृति ल्याउने नै गिरिजा प्रसाद हो कि? हजुर। यो गणतन्त्र धर्मनिरपेक्ष कसले ल्याएको? गिरिजा प्रसादले होइन? गिरिजा प्रसादजीको नेतृत्वमै आएको होइन त? हजुर। त्यसैले यसको सर्वनाश गिरिजा प्रसादले के गरे भने काङ्ग्रेसको चाहिँ यो चाहिँ यसलाई चाहिँ काङ्ग्रेसको यो गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयतामा गएपछि काङ्ग्रेस के भयो भने काङ्ग्रेसको यो चाहिँ मृत्युको चाहिँ प्रक्रिया सुरु भयो, रोगी भयो। र अब शेरबहादुर लगायत यी जति पनि छन्
बहादुर प्रसादहरूले चाहिँ अब त्यो मृत काङ्ग्रेसलाई चाहिँ यो चाहिँ के गर्ने दागबत्ती दिने मात्रै। हजुर, भनेपछि सर यहाँको विश्लेषणलाई मैले सुने र आजको मितिमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसको नेतृत्वमा भर्खरै मात्र एउटा लिम्पियाधुरा लिपुलेख र कालापानी जुन भूभागमा चाहिँ 58 वर्षदेखि चाहिँ भारतीय चाहिँ सेनाको एउटा चाहिँ त्यहाँ परेड खेलिराखेको अवस्था पनि छ। नक्सामा त्यो हामीले चाहिँ ऐतिहासिक रूपमा ल्याइसकेका छौँ। संविधान पनि संशोधन प्रक्रियामा गयो, त्यो एउटा भयो। सँगसँगै चाहिँ अब यहाँ नागरिकताको सवालमा पनि नेकपाले भनौँ न जुन स्ट्यान्ड लियो, अब राम्रोलाई त हामीले राम्रै भन्छ होइन, जुन स्ट्यान्ड लियो त्यसलाई त पक्कै पनि राम्रो भन्नु पर्ला। यी दुईवटा मुद्दाले चाहिँ प्रधानमन्त्रीजी अर्थात् नेकपाको फेरि हाइट हुन्छ नि नेपाली जनताको माझ अलिकति त्यसले चाहिँ बढेको अर्थात् त्यसले चाहिँ अलिकति चमक ल्याएको अवस्था हो सर। एकदम त्यसले बढेको हो, तर त्यो बढेको चाहिँ एमसिसी पास गऱ्यो भने यी सबै खरानी हुन्छ। किनभने एमसिसीले आउने दुष्परिणाम जुन ल्याउँछ, नेपाललाई चाहिँ सैन्य अखडा गरेर यो हत्या हिंसाको चाहिँ तपाईँको जुन चक्रव्यूह नेपाललाई गर्छ, यी सबै दुइटै एजेन्डा खरानी हुन्छन्। यदि एमसिसी फेल भयो भने साँच्चीकै तपाईँको चाहिँ उनीहरूले यी तिनटै एजेन्डा मार्फत राजनीतिका जुन एजेन्डा हुन्छ नि पिपुलमा जाने, यो चाहिँ उनीहरूले हाइज्याक गर्छ। हजुर, अरूसँग केही पनि न एजेन्डा हुन्छ न नेतृत्व हुन्छ। साँच्चीकै तपाईँको नेपालको इतिहासमा उनीहरूले चाहिँ अमिट छाप छोड्नेछन्। हजुर निरौलाज्यू, तर यहाँले यस्तो भन्दै गर्दाखेरि जस्तो एमसिसीमा चाहिँ उहाँहरूले चाहिँ जुन यसलाई चाहिँ यहाँबाट चाहिँ पछाडि फर्के भन्ने कुरो रह्यो होइन, तर प्रधानमन्त्रीज्यूको लेटेस्ट स्टेटमेन्टहरू उहाँले दिनुभएको स्पिचहरू हामीले सुन्दाखेरि उहाँले त तपाईँ यसरी एमसिसी गलत छ भनिराख्नु भएको छ नि, यस्तोलाई त नपढेको भन्नुहुन्छ नि त, पढ्नु भएको छैन। एमसिसी अमेरिकन सेना कहाँ आउँदैछ मैले त कतै पनि देखेको छुइनँ, कहाँ आयो अमेरिका सेना, आजै आए जस्तो गरेर चाहिँ विरोध गरिराखेका छन् भनेर मान्छेहरू बोल्दैछन् भनेर प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि सर, रोस्टममा राष्ट्रिय सभाको त्यो उसमा पनि बोल्नुभयो। एउटा तपाईँको अर्जुनजी यो एमसिसी मात्रै होइन, अमेरिकाको चाहिँ अलिकति बिहार आएर तपाईँको अमेरिकाको हामीले के हेऱ्यौँ भने तपाईँको चिनिया यो सिल्क रोड भन्नुहोस् अथवा बिआरआई भन्नुहोस्, हजुर, यो चाहिँ तपाईँको व्यापार र उत्पादनसँग जोडिएको छ, व्यापारिक रणनीति भन्नु। हजुर, अमेरिकाको चाहिँ एमसिसी मात्रै होइन मित्र, अमेरिकाको रणनीति भनेको सैन्य रणनीति हो। त्यसैले जस्तो चिनियाहरूले संसारमा बन्दरगाह बनाएका छन्, बाटो बनाएका छन्, उद्योग धन्दा बनाएका छन्, अमेरिकाले संसारभरि के छ सैन्य क्याम्पहरू बनाएको छ। र अमेरिकाको तपाईँको उनी भनेको के भन्दाखेरि बारुदको व्यापार गर्ने हो, हतियारको व्यापार गर्ने हो उसले संसारभरि। त्यसैले उसको त घोषित रणनीति हो। र अमेरिकाको संसारभरि चाहिँ यो के चाहन्छन् भने उनीहरू यो नेपालमा पनि यो देखिएको छ, यो प्रजातन्त्र र मानवाधिकार जुन पश्चिमा चिन्तन प्रणाली छ यसले के गर्छ भने हामीलाई विभाजन गर्छ। अहिले हामी केमा विभाजन छन्, कोही जातिमा, कोही क्षेत्रमा, लिङ्ग, तपाईँको त्यसपछि विभिन्न तपाईँको चाहिँ महिला पुरुष। अहिले संविधानले के छ, संविधानै राष्ट्र विरोधी हो। संविधानमा के छ भने जनजाति, आदिवासी, दलित, तपाईँको महिला, मुस्लिम, तपाईँको यस्ता आयोगहरू बनाएर खस लगायतका आयोग बनाएर संविधानै विभाजनको छ। सबैलाई आरक्षण चाहियो त सर, होइन? खसहरूलाई पनि आरक्षण चाहियो, क्षेत्री बाहुनलाई के अरे हाम्रो दलितलाई पनि चाहियो, मधेसीलाई चाहियो, जनजातिलाई चाहियो। उनीहरू के चाहन्छन् भने नेपालमा नेपालीहरूलाई विभाजित गरेर हजुर आफ्नो स्वार्थ सिद्धि गर्न। खड्गौलीहरूले ध्यानपूर्वक सुन्नु, अमेरिकन के चाहन्छ भने नेपालको उच्च हिमाली जिल्लाका एयरपोर्टहरूलाई, विमानस्थलहरू जो हाम्रो 8-9 वटा छन्, जस्तो सोलुखुम्बु, मनाङ, मुस्ताङ, तपाईँको त्यसपछि सिमीकोट, अब तपाईँको यो सङ्खुवासभा लगायत 9-10 वटा जिल्लामा चाहिँ उच्च स्तरका चाहिँ यो भौगोलिक क्षेत्रका भएका एयरपोर्टहरूमा चाहिँ फाइटर विमान अथवा यो चाहिँ त्यस्ता खालका चाहिँ उनीहरूले त्यहाँ ल्यान्डिङ गर्ने अनि चीनलाई हान्न चाहने। भारतमा त यस्तो खालको के रहेछ भने अर्जुनजी, त्यही जम्मू कश्मीरको एरियामा रहेछ यो हाई तपाईँको उच्च स्तरीय होइन, यो चाहिँ उच्च स्तरीय तपाईँको चाहिँ भौगोलिक उसमा तपाईँको यसमा चाहिँ रहेनछ कि नेपालमा मात्रै रहेछ। त्यसैले यो एमसिसी आएपछि यी रणनीतिक तपाईँको यो चाहिँ तपाईँको चाहिँ क्षेत्रहरू पनि भोलि प्रयोग हुन्छ हेर्नुहोस्। किनभने त्यसले मात्रै चीनलाई चाहिँ तिब्बती क्षेत्रमा हान्नका लागि सजिलो हुन्छ। किनभने दिल्लीबाट भन्नुहोस् अथवा तपाईँ कश्मीरबाट भन्नुहोस्, यसमा चाहिँ इन्डियनको पनि स्वार्थ छ। यसमा यो रणनीतिमा इन्डियन पनि फसेको। इन्डियाको के स्वार्थ छ? होइन, इन्डिया त तपाईँ चीनलाई कमजोर गराउन चाहन्छ।
तिब्बतको मुद्दा उठाएर तिब्बतलाई स्वतन्त्र गराउने त उनीहरूको संयुक्त तपाईँको प्रयास हो। त्यो एमसिसीले 3टा जिल्ला उ गरेको छ हजुर होइन, तपाईँको मुस्ताङ, पाल्पा र तपाईँको चितवन हजुर होइन। अब यो के भने एमसिसीको 3टा रणनीति छ। एमसिसी मात्र होइन, जस्तो तपाईँको इन्डो पेसिफिक तपाईँको जुन जुन अहिले आएको छ, यो पहिले चाहिँ तपाईँको पेसिफिक कमान्ड हो, त्यो सेनाको नेतृत्वमा थियो। इन्डियनहरूलाई प्रोभोक गराउनको लागि इन्डो पेसिफिक भनेर राखिएको। त्यो इन्डो पेसिफिक पनि अमेरिकन सेनाको कमान्डमा तपाईँको चाहिँ गठन गरेको संस्था हो। त्यो अर्को कुरा एमसिसीले 3टा रणनीति बोकेर आउँछ जहिले। यो ट्विन टायरमा 2011को जुन तपाईँको घटना छ, त्यसपछि अमेरिकन त्योभन्दा अगाडिदेखि नै उनीहरूको सैन्य रणनीतिसँग जोडिएको छ। त्यसपछि उनीहरूले के भने 3D को चाहिँ तपाईँको रणनीतिमा चाहिँ छ, एउटा डिफेन्स, एउटा तपाईँको डिप्लोमेसी, एउटा डेभलपमेन्ट चाहिँ देखाउने जात मात्रै हो। आज तपाईँको अमेरिका यो एमसिसी भनेकै 3D को त रणनीतिमा छ भनेपछि आज अमेरिका त्यत्रो आर्थिक मन्दीले ग्रसित छ, त्यत्रो आन्दोलन र तपाईँको विग्रह भइरहेको छ। फेरि यो एमसिसी भनेको व्यापारिक संस्था हो, यो मुनाफामा चल्ने हो। यसमा हाम्रो कुनै पनि तपाईँको हस्तक्षेप लगायतका यी कुराहरू धेरै कुरा आइसकेका छन्। यो त नाफाका लागि आउने संस्था हो। हजुर, त्यसैले खड्ग ओली, शेरबहादुर देउवा तपाईँको यिनीहरू नालायक पात्रहरू हुन्। जस्तो अहिले के छ तपाईँको एउटा रमाइलो पनि हुन्छ, नरेन्द्र मोदीले कोरोनाको उपचार कसरी गर्ने भन्ने तपाईँको भने थाल ठटाओ, ताली बजाओ, दीप जलाओ, कोरोना भगाओ। आज सबैभन्दा बेसी तपाईँको कोरोनाको प्रभाव नै भारतमा बढिरहेको छ। अब हाम्रो नरेन्द्र हाम्रो खड्गप्रसाद ओली अर्को के भन्नुहुन्छ भने लसुन खाओ, बेसार खाओ, अदुवा पानी खाओ, हाच्छिउ गर कोरोना भगाओ। अब डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति के भन्नुहुन्छ भने तपाईँ चर्चमा गएर प्रे गर, अनि यो कोरोना चाहिँ नर्कतिर भागिजा भनेर श्राप गर, अनि चाहिँ के हुन्छ कोरोनालाई छुँदैन भनेपछि आज यो कोरोनाको कारणले नै यी त नालायक पात्रहरू नभए यस्ता कुराहरू बोल्न मिल्छ। उहाँहरू बोल्नुहुन्छ जापानमा तपाईँको हिरोसिमा र नागासाकीमा अमेरिकन लगेर कसरी सर्वनाश गरेर उहाँहरू बोल्नुहुन्छ। भियतनाममा तपाईँको युद्ध गरेको अफगानिस्तानको कुरा, अहिले सिरियाको कुरा अमेरिकाले के गरिरहेको छ, अहिले इराकमा त्यहाँबाट सेना हट्न हामी मान्दैनौँ, हाम्रो ठुलो लगानी भएको छ भनेर अमेरिकाले धम्की दिइरहेको छ भनेपछि उहाँहरू तपाईँको यो देशको हो कि कुन देशको नागरिक? त्यसैले यो गैर जिम्मेवार, त्यसैले चाहिँ त यो व्यवस्था भनेको के भने यिनै गैर जिम्मेवार यस्ता गलत मान्छेहरूलाई सत्ता दिने, भ्रष्टाचार गर्न पाउने र उनीहरूका चाहिँ ईश्वरवेश जस्ता यिनीहरूले गर्व चाहिँ यो गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता भनेको तिनीहरू गर्व र त्यो बच्चामा अधिकारहरूकै हुन्छ। यिनीहरूले पाउने भनेको एएमसिसी, महाकालीमा त 1 खर्ब 20 अर्ब आउँछ भने कहाँ गयो मान्छे? यसको जवाब देऊ। यो त जेलमा बस्नुपर्ने मान्छे हो यिनीहरू। र अख्तियार भनेको भ्रष्टाचार। आज सबैजना एक्टिभ पोलिटिक्समा, त्यो पनि एउटा प्रोफाइल लेभलमै हुनुहुन्छ सबैजना। त्यत्रो ढाक्न पाइन्छ। आज कहाँ छ त महाकालीको एउटा इँटा लाग्यो, महाकाली नदी छ, महाकाली परियोजना कहाँ छ त भनेपछि यस्तो नाला यो 30 वर्षमा सबैभन्दा यो राष्ट्रलाई यो तपाईँको यो अत्यन्त अप्ठ्यारो स्थितिमा पुर्याउनु उहाँहरू नै हो। र यो के भने यो उहाँहरूले यो भन्नु भनेको हामी नपढ्ने, जसले जीवनभरि यही अनुसन्धान र यसका लागि हामीले हिँडिरहेका छौँ। कोही 8 पासे, कोही तपाईँको टेस्ट पासे चाहिँ प्रधानमन्त्री र यो चाहिँ विदेश मन्त्री जस्ता उहाँहरू पढ्ने। हामी यस्तो अरूले सुन्दा पनि अलिकति लज्जाबोध हुनुपर्छ। हजुर, त्यसैले यो गलत कुरा हो र यी नालायकहरूको बारेमा हामीले यसरी छलफल गर्नु पनि हाम्रो पनि अपमान हो। सर, यो त छँदैछ, तर एमसिसी जुन चाहिँ एउटा अहिले धेरै नै बहस पनि बनिरहेछ, नेकपाभित्रै पनि एउटा विरोधको स्वरहरू आइराखेकै अवस्था छ। एमसिसी चाहिँ त्यो सदनमा टेबल हुने दिन पनि सायद आउला अब चाँडै। अब प्रधानमन्त्रीज्यूले त यसको फेभरमा हुनुहुन्छ, शेरबहादुरजी फेभरमा हुनुहुन्छ। एमसिसी पास भएन भने र भयो भने के फरक हुन्छ सर? संक्षेपमा बताइदिनुहोस्। अत्यन्त एमसिसी पास हुँदैन, नम्बर 1। किनभने एमसिसी सभामुखले टेबल गर्नुपर्छ। सभामुखले आफ्नो चाहिँ सचिवालय बैठकले पास नगरिकन म टेबल गर्दिनँ,
पहिले सचिवालय बैठकबाट पास गर्नुहोस् भन्ने कुरा उहाँको आइसकेको छ। सचिवालय बैठकमा खड्गप्रसाद ओली अल्पमतमा हुनुहुन्छ। त्यसैले एउटा त यो टेबुलै हुँदैन कि अहिलेको सभामुखलाई फेरि हटाउनु पर्यो। अब यसको त असार सायद 16 गतेसम्म मात्रै होला होइन, त्यसपछि फेरि अर्को वर्ष गर्लान्, अर्को गर्लान् होइन। दोस्रो कुरा के भने यत्रो तपाईँको जनताको विरोध भयो र यसले के गर्छ भने नि अर्जुनजी, अहिले हाम्रो यो दरबारिया भन्नुहोस्, इन्डियन भन्नुहोस्, काङ्ग्रेसी भन्नुहोस्, यो मधेसी जुन तराई मधेसका लिडरहरू छन् यिनीहरूलाई रुस विभाजन पछिको जुन एकल अमेरिकी नेतृत्वको जुन तपाईँको हिजोको तपाईँको बासी विचार बासी सोचाइ बोकेर यिनीहरू आइरहेका। अब तपाईँको के हुन्छ भने अबको संसारको राजनीति चाहिँ 3टा चिज बहसमा आउँछ लेखेर राख्नु। हजुर, एउटा अहिले तपाईँको यो कोरोनामा चाहिँ चीनको राज्य प्रणाली मात्रै सफल भयो, अमेरिका भारत लगायत तपाईँको नेपाल चाहिँ असफल भयो। यो चाहिँ असफलताको हो। दोस्रो के हुन्छ भने 1-1.5 वर्षभित्र चीनलाई रोक्न सकेनन् भने चीन विश्व शक्ति आर्थिक रूपले पनि हुन्छ। 2टा चिज उनीहरूले गुमाउँछ। एउटा राज्य व्यवस्थाको अहिलेको पुँजीवादी पद्धति ठिक कि चिनिया पद्धति ठिक भन्ने यो बहसमा आउँछ। हजुर, यो बहसमा चिनिया पद्धति ठिक हो अथवा कन्फ्युसियस लगायतको पूर्वीय मान्यता ठिक हो भन्ने स्थापित भएपछि के हुन्छ, उनीहरूको सैद्धान्तिक आधार पनि उनीहरूले संसारभरि गुमाउँदै जानेछ। अनि दोस्रो आर्थिक आधार पनि गुमाउँदै जानेछ। त्यसपछि के हुन्छ अर्जुनजी, त्यसपछि के हुन्छ भने तेस्रो नेतृत्वको आधार पनि अहिले पश्चिमाहरू धेरै चिन्तित यी 3टा कुरामा। अब तपाईँको के हुन्छ भने एमसिसी पास भयो भने चाइनिजहरू आक्रामक रूपले आउँछन्। जुन कुरा चिनिया राष्ट्रपति तपाईँको नेपाल आएको बेला हड्डी मासुचित तपाईँको दिन्छु, छुट्याइदिन्छु अथवा टुक्राइदिन्छु भन्ने अभिव्यक्ति यिनीहरूकै लागि हो। त्यो पिपुललाई भनेको होइन। अहिलेको सत्ता यही ओली लगायत यो सत्ताले चाहिँ हाम्रो विरुद्ध खेलिस् भने तेरो यहीँ आएर हामी ध्वस्त गर्छौँ। उसले त बोलेकै त गएको छ, त्यो त मिडियामा पनि आएको छ। अब तपाईँको त्यो भने चीन आक्रामक रूपले आउँछ, यहाँ चाहिँ तपाईँको इन्डियन र अमेरिकनले त्यसलाई गर्न सक्दैन, रोक्न सक्दैन। किन अमेरिका आफै कमजोर हो। कुन बेला अमेरिका विभाजन हुने हो ठगान छैन। त्यत्रो मोमेन्ट आन्दोलन भइरहेको छ र अमेरिकामा गएर अमेरिकाको नेसनलिजम भनेकै श्वेत राष्ट्रवाद हो। त्यसैले यसले के गर्छ भने अनि उनीहरूले के गर्छन्, अमेरिकनले हेर्दै जानु होला। अहिले पनि बिना नेतृत्व बिना एजेन्डाको जुलुस उनीहरूले गराउँछ। यो अहिले पनि केही बालुवाटार लगायतमा यो भइरहेको छ। उनीहरू के चाहन्छन् भने कुनै पनि नेतृत्व कुनै पनि एजेन्डा तपाईँको प्रवेश नगराउने, ठुल्ठुला नारा जुलुस र तपाईँ गराउने र हाम्रा संवेदनशील क्षेत्रमा चाहिँ आगजनी लगाउने, हत्या हिंसा बढाउने र यहाँको सैन्य सुरक्षालाई पनि असफल गराउने। त्यसपछि संयुक्त राष्ट्र मार्फत फेरि उनीहरू सेना ल्याउने। यो उसमा उनीहरूको अगाडि आउनेछन् फेल भयो भने। होइन भने उनीहरू डाइरेक्ट एमसिसी मार्फतै आउनेछन्। यदि तपाईँको भनेपछि जसरी गरे पनि विदेशी सेना अमेरिकन सेना आउने बाटो आउँछ, तर त्यसलाई नेपाली जनताले रोक्छन्। त्यो दोस्रो जुन तपाईँको बिना नेतृत्व र बिना एजेन्डाको कुरा छ यो बुझिरहेका छन्। अब यसले के हुन्छ भने उनीहरूले आर्थिक गतिविधि तपाईँको रोक्छन्, अनुदान सहयोग। अहिलेसम्म यो 30 वर्ष हामीले आर्थिक अनुदान लिएर के चाहिँ भयो त नेपाली जनता? आज 70 लाख मान्छे तपाईँको विदेशमा कमाएर छन् भने यो तपाईँको रोक्ने साथ चाइनिजले के गर्छ भने यिनीहरूको भन्दा तपाईँको 100औं गुणा चाहिँ चाइनिजले सहयोग गर्छ। अहिले तपाईँको तत्काल पैसा निकाल्न सक्ने शक्ति पनि सामर्थ्य पनि चाइनामा छ। किनभने चाइनाको पनि के स्वार्थ छ भने उसको व्यापारिक स्वार्थ छ। उसको तपाईँको सैन्य रणनीतिभन्दा व्यापारिक स्वार्थ छ। किनभने नेपालको बाटो भएरै तपाईँको चाहिँ यो चाहिँ रेल चाहिँ तपाईँको इन्डिया लान चाहन्छ। त्यसैले तपाईँको अर्जुनजी मैले यसलाई असरको रूपमा हेरेको छु। हाम्रो शैव सिद्धान्त अनुसार चाहिँ कुनै पनि द्वन्द्वले चाहिँ निकास दिन्छ, यसले अवश्य निकास दिन्छ र यो जति पनि विदेशी र विधर्मीहरूको खेल छ त्यसबाट नेपाल मुक्त भएर आफ्नो मौलिक उसमा चाहिँ फर्कने म चाहिँ देखेको छु। हजुर, भनेपछि एउटा यो अवसर हुने रहेछ। एकदमै यहाँलाई अमूल्य समय दिनुभयो निरोलाज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।